ड्याम बजा नि भिडियो है भिडियो
कमला दिदी आजको योको बारेमा भनिदिनुहोस् न थोरै यो टोटेको बारेमा। नमस्ते। टोटेको हाँसीमाला आज श्रावणको अन्तिम मङ्गलबार तमुदी नेपालले सधैँ खेल्दै आएको चैतको आखिरी मङ्गलबार र साउनको आखिरी मङ्गलबार हामी टोटे खेल्छौँ। हो भनेको गाउँ बस्ती र टे भनेको लखेट्नु अथवा धपाउनु हो अथवा सुरक्षा गर्नु हो तमु भाषामा। र अहिले हामी देशमा कोभिड-19 को सङ्क्रमणले गर्दा यो अवस्थामा हामीले भिडभाड गरेर सधैँको जस्तै लामा लस्कर लगाएर टोटे खेलेनौँ। हाम्रो निर्णय तमुदीमा पितृको नाउँमा धुप हालेर टोटे खेल्दै सेतीको डिलमा लगेर सेलाउने काम सम्पन्न भएको छ भर्खरै। र आज ढोटेको अर्थ हामीले बुझिसक्यौँ कि गाउँ बस्तीबाट आफ्नो बैरी लखेट्नु र अहिलेको हिजोको बैरी अहिले छैन। त्यसकारण अहिलेको बैरी भनेको कोभिड-19 नै हो। यो सङ्क्रमणलाई हामीले लखेट्नुपर्छ भन्ने मान्यतामा हामी ढोटे समितिका केही साथीहरू र कार्य समिति बसेर आज हामीले ढोटे खेल्यौँ यो सङ्क्रमणलाई लखेटोस् भनेर। र आगामी दिनमा जो जति आइसोलेसनमा छन् क्वारेन्टाइनमा छन् उहाँहरू सम्पूर्णको यो क्वारेन्टाइनबाट निको भएर आओस्, आइसोलेसनबाट निको भएर आओस् र पोजिटिभबाट नेगेटिभ भएर आओस् भन्ने हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र देशमा अरू शक्तिशाली देशहरूलाई पनि यो सङ्क्रमणले यो भाइरसले छाडेको छैन। सबभन्दा शक्तिशाली देश भनेको अमेरिकामा झन् बढी सङ्क्रमित छन्, बढी जनताको मृत्यु भएको छ, मान्छेहरू बितिराखेको छ। तर नेपाल एउटा यस्तो प्राकृतिक सौन्दर्य प्राकृतिक शक्तिले भरिपूर्ण देश हो भन्ने हामीले अहिले यो सङ्क्रमणको अवस्थामा हामीले बुझेका छौँ। र जो जति हामी नेपाली देशभित्र थियौँ हामीमा कुनै सङ्क्रमण थिएन, यो भाइरसले छोडेको थिएन। इन्डिया कतारदेखि विदेशी भूमिबाट आएको नेपाली दाजुभाइहरूसँग यो रोग नेपालभित्र छिर्यो अनि ट्रान्समिसन हुँदै अहिले धेरै मान्छेहरू क्वारेन्टाइन र आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। र हाम्रो देश भगवान् बुद्ध जन्मेको देश र हाम्रो देश पितृहरूले आशीर्वाद दिएको देश भएर यो देशको महिमा अहिले बल्ल विदेशमा गएका हाम्रा नेपाली दाजुभाइहरूले पनि बल्ल बुझ्न थालेको छ। र अहिले यो अवसर भनेको हामीलाई नेपालप्रति माया धेरै गरोस् भन्ने अवसर पनि हो। र नेपालको महत्त्व बुझ्ने नेपालीहरूले जो जतिले विदेश गएर नेपाल केही होइन भने जस्तो ठानेको अवस्थामा अहिले नेपालको यो हाम्रो जन्मभूमिको महत्त्व बुझ्ने अवसर पनि पाएको छ भन्ने मलाई लाग्दछ। किनभने यो स्वर्गीय आनन्द दिने देश हो नेपाल। यस्तो पवित्र देशमा बाहिरबाट आएर हामीलाई सङ्क्रमणमा पारेको जस्तो हामीलाई अनुभूत भएको छ, त्यो सत्य पनि हो। र गृह स्वास्थ्य मन्त्रालयले पनि यो कुरालाई साबित गरेको छ। र मलाई जहाँसम्म लाग्छ आजको हाम्रो ढोटे पर्वले यो कोभिड-19लाई सजिलो लखेट्न सक्नेछ। आगामी दिनमा यो भाइरसबाट हामी नेपालीहरू मुक्त हुन सक्नेछौँ भन्ने विश्वास लिएको छु। यति सुनाउँदै यहाँलाई तमुहरूले सधैँ मान्दै आएको ढोटे पर्वको धेरै धेरै आशीर्वाद टक्राउँदै
धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते छ्याजलो सबैलाई ढोटेको धेरै धेरै आशीर्वाद टक्राउन चाहन्छु। म सरस्वती गुरुङ तमुदी नेपालको प्रथम उपाध्यक्ष। आज ढोटे पर्व हो, तर अस्तिको चैतको र यो साउनको ढोटे पर्वमा यो संसारमा नै विश्वमा नै कोभिड-19 को आक्रमणले गर्दाखेरि हामीले एकदमै सामाजिक दूरीमा रहेर सरकारको निर्देशनअनुसार नै 20-25 जना भएर हामीले यो मनाएका छौँ। ढोटे भन्ने बित्तिकै ठो भनेको एउटा राज्य, एउटा ठाउँ बस्ती र ठे भनेको चाहिँ त्यहाँ भएका विकृतिहरूलाई हटाउने भनेर पूर्व कालदेखि नै मनाउँदै आइएको एउटा प्रचलन हो। र त्यो सँगसँगै ढोटे मनाउने दिनमा चाहिँ गाउँघरमा हुँदा गाउँ बारिन्थ्यो। जसरी कोरोनामा लकडाउन भनिन्छ त्यसरी नै लकडाउन परापूर्व कालदेखि नै ढोटेमा तमुहरूले गर्दै आएको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। र सँगसँगै यति बेला विभिन्न यो फास्ट लाइफले गर्दा पनि त्यो सम्भव भएन बजारमा आएर, र महिनाको 3 चोटि खेल्ने ढोटे, हरेक मङ्गलबार खेल्ने ढोटे चाहिँ पोखरामा झरिसकेपछि यो चाहिँ तमुदी नेपालको आयोजनामा चाहिँ हामीले अन्तिम मङ्गलबार, चैतको अन्तिम मङ्गलबार र साउनको अन्तिम मङ्गलबार मनाउने क्रममा चाहिँ यति बेला चैतमा चाहिँ 10 जनाको मात्रै गऱ्यो। अहिले पहिला कोरोना यहाँ थियो, डर यहाँ थियो, अहिले चाहिँ कोरोना यहाँ पुगेको छ, डर यहाँ छ, र अलिकति 20-25 जनाको सामूहिक युवामा चाहिँ हामीले यो मनाउँदैछौँ ढोटे पर्व। सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कोरोनाबाट जो अहिले ज्यान गुमाउनु भयो, पहिलो मृतक एउटा सुत्केरी महिला नै हुनुहुन्थ्यो, उहाँको एकदमै आत्माको चिर शान्तिको पनि कामना गर्दछु। र जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई आत्मबल बढाउनुहोस्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। र सँगै भन्न चाहन्छु यो समाजले कोरोना लाग्नु भनेको कुनै अपराधिक काम गरेको होइन, कुनै अपराधिक कार्य गरेको होइन। त्यसैले उहाँहरूलाई गर्ने व्यवहार चाहिँ एकदमै प्रष्ट हुनु पऱ्यो र एउटा मनोबल दिन पऱ्यो र सचेत रहनु पऱ्यो, सामाजिक दूरी बढाउनु पऱ्यो। सरकारको त के कुरा गर्ने, न PCR छ यहाँ, न चुलो बल्ने खालको एउटा सुविधा छ, न कुनै खालको फेसिलिटी छ, त्यो कुनै पनि छैन। तर हामी सचेत नागरिकहरू जहाँ छौँ सबैले सचेतना बढाउँ, त्रसित नहौँ, र जसलाई कोरोना लागेको छ उहाँहरूलाई चाहिँ हामीले एउटा खालको मनोबल बढाउन सकौँ। र विधानमा महिला हक अधिकारका कुराहरू धेरै आएका छन्, त्यो बावजुद केही नभएको होइन, केही भएको छ। तर पनि व्यवहारिक रूपमा हेर्दा देश पितृसत्तात्मक रूपमा चलिरहेको हामी देख्छौँ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे हरेक प्रशासनिक क्षेत्रमा होस्। तर तमुदी नेपाल भनेको यस्तो संस्था हो जुन संस्थामा चाहिँ मातृ संस्था छ। निरन्तर रूपमा झन्डै 3.5 दशकसम्मै हामीले चाहिँ एउटा मातृ ममता पाएका छौँ, उहाँको एउटा खालको कोखमा हुर्कन पाएका छौँ। त्यसैले पनि तमुदी नेपाल अलिकति अरूभन्दा फरक छ। यहाँ मातृसत्ता छ र आदरणीय दिदी कर्म गुरुङ छ, निरन्तर रूपमा 3.5 दशक यहाँको अध्यक्ष हुनुहुन्छ। र यहाँ सबै खालको हाम्रो संस्कारमा पनि, धर्ममा पनि, यो समाजमा पनि मातृसत्ता नै रहेको छ। यो एउटा खालको हामी महिला दिदीबहिनीहरूको लागि पनि यो राम्रो कुरा हो। तपाईँहरूलाई जानकारी पनि गराएँ र कतिले त जानकारी पनि पाउनुभएको छ। धन्यवाद। हरेक पर्वहरू, हरेक चाडहरू, हरेक संस्कृतिहरू, तमुहरू पनि यो राज्यमा बस्ने एउटा नागरिक भइसकेको कारणले तमुहरूले मान्ने यो ढोटे पर्व अब तमुहरूको मात्र होइन, यो पर्व पनि यो राष्ट्रिय पर्व हो। र अनेक पर्वहरू जस्तै दसैँ, तिहार, गौरा पर्वदेखि लिएर सबै पर्वहरू सबै राष्ट्रिय पर्व हुन्। सबैलाई हामीले आफ्नो बनाउन सकौँ र अपनत्व दिन सकौँ, यही कामना गर्दै फेरि एकपल्ट कोरोनाबाट मुक्त देश भनेर नेपाललाई, संसारलाई, सबै मानव जीवनमा परेको यी अप्ठ्याराहरू छिट्टै मुक्त हुन पाइयोस्, यही शुभकामना टक्राउँछु। र ढोटे पर्वले यही खालको सन्देश पनि दियोस्, यही शुभकामना। र सबैलाई त्रसित नहुन र एकदमै संयमित भएर, अनुशासित भएर, उच्च आत्मबलका साथ, एकदमै सुरक्षितका साथ कोरोनालाई चाहिँ डटेर सामना गरौँ भन्दै यो ढोटेको धेरै धेरै शुभकामना सम्पूर्ण टक्राउन चाहन्छु। जय ढोटे, जय तमुदी नेपाल, जय नेपाल। सुरु गर्नु, परिचय दिएर। नमस्ते सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार स्वीकार्नुहोस्। म हरिमाया गुरुङ, तमुदी नेपाल केन्द्रीय आमा समितिको अध्यक्ष। र आज यो 2077 को हाम्रो श्रावणको अन्तिम मङ्गलबार गरिने ढोटेलाई हामीले एकदमै यो कोरोनाको कारणले गर्दा हामी कार्यालयभित्र नै बसेर सम्पूर्ण हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण तमुहरू लगायत सम्पूर्ण जनजातिहरूमा पनि सम्पूर्ण महानुभावहरूलाई जुन पनि यो कोरोनाले दुःख दिएको छ, उहाँहरूको यदि बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ। र जति पनि मृत्यु हुनुभयो उहाँहरूको
उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि हामी अर्पण गर्न चाहन्छौँ। त्यस कारणले आज हामी वृहत रूपमा गरिने हाम्रो संस्कार अनुसारको संस्कृति अनुसारको गरिने ढोटेलाई चाहिँ एकदमै छुट्याएर कार्यालयभित्र नै कार्यालयको समितिका साथीहरू मात्रै भएर पदाधिकारीहरू भएर सिम्पल तरिकाले पूजा चाहिँ भित्रीहरूलाई धुप राखेर पूजा चाहिँ सिम्पल तरिकाले गऱ्यौँ। तर हृदयदेखि नै एकदमै ठुलो ठुलो सङ्कल्प लिएर सम्पूर्ण यो देश विदेशमा भएका लागेका र हाम्रो नेपाललाई पनि छोइरहेको अवस्थामा यो कोरोनाको छिट्टै अन्त होस्, सबै कोरोनाबाट मुक्त होस् भनेर हामीले धुप बालेर हामीले आजको ढोटे एकदमै छोटकरी रूपमा सम्पन्न। नमस्कार, म हुमबहादुर गुरुङ, तमुदी नेपालको द्वितीय उपाध्यक्ष। सबैलाई ढोटेको हार्दिक शुभकामना आशीर्वाद व्यक्त गर्न चाहन्छु। आज साउनको अन्तिम मङ्गलबार हामी तमुदी नेपालमा यो चाहिँ ढोटे धुमधामका साथ मनायौँ भन्नुपर्छ। र यो कोरोनाको कहरको बिचमा हामी विगतमा अत्यन्तै धुमधामको साथ मनाउँथ्यौँ, तर अहिलेको चैत्र महिना र अहिले साउनको यो महिना यो कोरोनाको सङ्क्रमणको कारणले हामी सीमित मात्रामा सङ्ख्यामा उपस्थित भएर हाम्रो यो ढोटे सांस्कृतिक पर्वको यो सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ जगेर्ना गर्दै यसलाई चाहिँ एउटा संरक्षण गर्दै मनाउने एउटा लक्ष्यका साथ अहिले मनाइसकेका छौँ। तमुदी नेपालमा आफ्नो रीतपूर्वक विधिपूर्वक चाहिँ ढोटेको पूजा गरेर तमुदीमा ढोटे खेलेर हामीले सेतीमा चाहिँ यसलाई चाहिँ सेलाइसकेका छौँ। र अहिलेको यो ढोटेको खास हाम्रो लक्ष्य भनेको विगतमा विकृति विसङ्गति शत्रुहरू रोग व्याधि यो चाहिँ धपाउने भन्ने गरिन्थ्यो विगतमा, र अहिलेको शत्रु महान शत्रु भनेको यो महान कोरोना भयो होइन। यति लम्बेतान यो चाहिँ हामीलाई सङ्क्रमण पारिराख्ने भएको हुनाले महान कोरोना भन्नुपर्छ। यो महान कोरोनालाई अब यो सेतीको भेलले लैजाओस् भने हामीले त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रकृतिलाई हाम्रो सिमे भूमि सबैलाई चाहिँ होइन हाम्रो खेमाहरूलाई पितृहरूलाई पनि हामीले चाहिँ सम्झँदै यो चाहिँ सेतीमा लगेर सेलाएका छौँ। र लाग्छ अब यो कोरोना पनि हट्छ र यो समाज चाहिँ सभ्य बन्छ भन्ने लाग्छ। अर्को यो मुलुक चाहिँ विकृति र विसङ्गति बढ्दै गएको छ, कमिसन बढ्दै गएको छ, भ्रष्टाचार बढ्दै गएको छ, र यस्तो कोरोनाको कहर बिचमा पनि राजनीतिको चाहिँ यो अर्को कोरोना चाहिँ बढिरहेको छ। त्यो सत्ता पक्षमा होस् विभिन्न ठाउँमा होस् त्यो कुर्सीको लागि त्यो लडाइँ लडिराखेको छ। र यस्ताहरूको दिमागमा पनि सद्बुद्धि जाओस् भन्ने हिसाबले पनि यो सबै राम्रो होस् भन्ने हिसाबले हामीले त्यो सन्देशका साथ आज चाहिँ ढोटे समापन गरेका छौँ। र लाग्छ हामीलाई विश्वास छ हाम्रो चाहिँ हिजैदेखिको मूल्य मान्यता अनुसार चाहिँ यो सामाजिक रूपमा आर्थिक रूपमा यो सांस्कृतिक रूपमा र राजनीतिक रूपमा जुन खालको विकृति र विसङ्गतिहरू आएको छ यसको अन्त्य आजदेखि भयो भन्ने कुरालाई हामी विश्वास गरेका छौँ। धन्यवाद।